मा नास्ता खान आएको थियौँ र यस्तो अवस्थामा हुनु पऱ्यो। दाजुको होटल पुरै उडाएको हुनाले गर्दा ढुङ्गाहरू गिर्ने भएको कारणले गर्दा खाट तल लुकेर बच्न सफल भएका छौँ। यस्तरी ओढ्नु परेको छ। हेर्नु तपाईँहरू देख्न सक्नुहुन्छ लुकेर बसेका छन्, बचेछन्। एकदम दयनीय हालत भएको छ। हेर्नुहोस् हजुर, अब जहाँबाट सहयोग मिल्छ जे मिल्छ हामीलाई सक्दो सहयोग गरिदिनु होला। हाम्रो दादाको 25,000 टिन उडाएर हामी एकदम रुनी अवस्थामा छौँ, एकदमै रुनी अवस्थामा। यस्तरी लुकेर बस्नु परेको छ दाजु।